नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना अनि आजको योगा चाहिँ खास गरी महिलाहरूको लागि। महिलाहरू सबैजना म्याटमा आउन त। महिनावारी हुँदा धेरैजसो महिलाहरूलाई क्राम्प्स हुने, असहज हुने समस्याहरू देखिन्छ। त्यति बेला के व्यायाम गर्ने भनेर नगर्दा बानी नै छुट्छ। तर आजको योगा आसनाहरू महिनावारी हुँदा गर्न मिल्ने र गर्दा आनन्दको साथसाथै दुखाइ कम गर्न सहयोग गर्छ। हम म्याटमा बसौँ र एउटा तकिया साइडमा राखौँ। तर तकियालाई साइडमा राखेर चाहिँ होइन नि, पल्टी मारेर आफ्नो दायाँ हात म्याटमा अनि बायाँ हातलाई माथि उठाउँ र बायाँ हातलाई सकेसम्म दायाँतर्फै झुकाउँ अनि टाउको माथि, दृष्टिलाई माथि नै हालेर हेर्दा हुन्छ। आफ्नो बायाँतर्फ भएको तनावलाई महसुस गरौँ। हामी सुखासनमा तनाव दिने काम गरिरहेछौँ। साइडबाट सामान्य सास लिने, सामान्य सास छोड्ने, हाम्रो शरीरमा कता कता तनाव भइरहेको छ भनेर हेर्दै राख्ने। अब बिस्तारै माथि आउने र बायाँ हात चाहिँ म्याटमा, दायाँ हातलाई माथि उठाएर बायाँतर्फ ढल्काउँ। यसमा पनि आफ्नो टाउकोलाई माथि नै हेरिराख्ने र आफ्नो दायाँतर्फ भएको तनावलाई महसुस गर्ने। सामान्य सास लिने, सामान्य सास छोड्ने, एकछिन बसिराखौँ। अब चाहिँ सास लिँदै माथि आउँ। दुईटै हातलाई घुँडामा हालौँ। सास लिँदै छातीलाई अगाडि, सास छोड्दै ढाडलाई गोलो बनाउने। सास लिँदै छातीलाई अगाडि, सास छोड्दै पछाडिसम्म जान खोज्ने। यो हामी 5 पटक गरिरहेछौँ। सुखासनमा आफ्नो छातीलाई तन्काउने र खुम्चाउने। अगाडि तन्काउँदाखेरि सास गहिरो लिने र खुम्चाउँदा सास गहिरो फाल्ने। छाती अगाडि अनि छाती पछाडि। अब दुईटै खुट्टालाई सिधा आफ्नो शरीरको अगाडि र अब चाहिँ आफ्नो तकियालाई आफ्नो खुट्टामाथि हालौँ र सास लिँदै आफ्नो दुईटै हातलाई माथि, सास छोड्दै टाउको तकियामा अनि त्यसपछि आएर आफ्नो पेट पनि सकेसम्म तकियामै राख्न खोज्छौँ। आनन्दित भएर टाउकोलाई तकियामा राखेर सामान्य सास लिँदै पश्चिमोत्तानासनामा, जसले हाम्रो लोवर ब्याक, ह्यामस्ट्रिङलाई तन्काइरहेछ र हामीलाई यसमा अगाडिपट्टिको वर्गमा पनि तनाव भएको महसुस गर्छौँ। त्यति धेरै होइन, तर यति कि तपाईँलाई एकदमै आनन्दित र रिल्याक्स गराउँछ। सामान्य सास लिइराख्ने। अब सास लिँदै दुईटै हात माथि, तकियालाई साइडमा हालेर त्यसपछि दुईटै खुट्टालाई जोडौँ। पाइतालाई जोडेर घुँडालाई तल। अब तकियालाई फेरि दुईटै खुट्टाको बिचमा, सास लिँदै दुईटै हात माथि, सास छोड्दै हात तल, तकियालाई समातौँ। पेटलाई पनि तकियामा राखौँ। टाउकोलाई सहज हिसाबमा तकियामा राखेर बसिराखौँ। सामान्य सास लिने, सामान्य सास छोड्ने बद्धकोणासनमा। यसले हाम्रो घुँडा तिघ्रालाई लचिलो र बलियो बनाउँछ। हिपलाई पनि लचिलोको साथसाथै महिनावारीमा हुने दुखाइलाई पनि कम गर्न मद्दत गर्दछ। यसरी हामीले हिपलाई खोलिरहेछौँ र सहज तरिकामा बसिरहेछौँ। आनन्दित भएर अब चाहिँ बिस्तारै आफ्नो दुईटै हात माथि अनि सास छोड्दै हात तल। आफ्नो दायाँ खुट्टालाई चाहिँ सिधा बनाऊँ, बायाँ खुट्टा चाहिँ त्यसरी नै, र आफ्नो शरीर दायाँतर्फ अनि तकिया पनि दायाँ खुट्टाको माथि। सास लिँदै हात माथि, सास छोड्दै हात तल। पेटलाई तकियामा, टाउकोलाई पनि तकियामा राखेर जानुशीर्षासनमा बस्छौँ।
यसले हाम्रो मस्तिष्कलाई शान्त बनाउँछ, मेरुदण्ड ह्यामस्ट्रिङलाई तन्काउँछ, महिनावारीमा हुने असहजलाई पनि कम गर्न सहयोग गर्दछ। सामान्य सास लिइराख्ने, हामी एकछिन यसमै बसिराख्छौँ, जसले गर्दाखेरि हामीलाई एकदमै आनन्दित महसुस गर्छौँ। हामीले भएको दुखाइलाई पनि कम भएको जस्तो महसुस गर्न सक्छौँ। सास लिँदै दुईटा हात माथि, सास छोड्दै हात तल। अब त्यही कुरा बायाँ खुट्टा राखौँ, बायाँ खुट्टालाई सिधा, टक्या पनि बायाँ खुट्टाकै माथि राखौँ। त्यसपछि आफ्नो शरीरलाई बायाँतर्फ सास लिँदै दुईटा हात माथि, सास छोड्दै हात तल। टक्यामा टाउकोलाई पल्टी मारेर राखौँ। त्यसपछि आफ्नो पेट पनि टक्यामै। जानुसिस आसनाले हाम्रो मस्तिष्कलाई शान्त गरेर हाम्रो दुखाइलाई कम गरिरहेछ। हामीले आफ्नो हिपमा भएको तनाव महसुस गरौँ, जसले गर्दाखेरि जति हामीले महसुस गर्छौँ हामीले कता कता चाहिँ तनाव महसुस गरिरहेछौँ भनेर त्यति नै हाम्रो आफ्नो महिनावारीमा भएको समस्यालाई या दुखाइलाई कम भएको महसुस गर्छौँ। सामान्य सास लिँदै बसौँ। अब सास लिँदै दुईटा हात माथि, सास छोड्दै हात तल। दुईटा खुट्टालाई साइड बाई साइड राखौँ, सकेसम्म धेरै ग्याप हालेर। त्यसपछि आफ्नो टक्यालाई दुईटा खुट्टाको बिचमा, सास लिँदै दुईटा हात माथि, सास छोड्दै हातलाई तल राखौँ र अहिले पनि पेटलाई टक्यामै राख्न खोजौँ। दुईटै खुट्टा तन्किरहेको छ र सकिन्छ भने चाहिँ आफ्नो छाती पनि टक्यामै हालेर अनि त्यसपछि आएर टाउको पनि टक्यामै हालेर त्यहाँ आनन्दित भएर बसौँ। उपविष्ट कोण आसनामा हाम्रो पुरै शरीर तन्किरहेको हुन्छ। मस्तिष्कलाई शान्त भएको महसुस गर्छौँ र कोर पनि सक्रिय भइरहेको हुन्छ। यसमा सामान्य सास लिँदै हाम्रो शरीरमा भएको तनाव, तन्किएको भावलाई महसुस गर्दै बसौँ। हिप पनि खुलिरहेको छ, त्यसले गर्दाखेरि हाम्रो दुखाइ पनि कम हुँदै जान्छ। यो विश्वासलाई कायम गर्दै टक्यामा टाउको राखेर अब चाहिँ माथि आउँ। सास छोड्दै हात तल। टक्यालाई साइडमा राखेर त्यसपछि घुँडालाई खुम्चाएर हामी मलासनमा आउँ। आफ्नो हातले या कुइनोले दुईटै घुँडालाई साइड बाई साइड लगाउन खोजौँ। त्यसपछि दायाँ हात म्याटमा, बायाँ हात माथि, आफ्नो बायाँ कुमलाई बायाँतर्फ लगाउन खोजौँ। बायाँ हात पछाडि ढाडमा अनि दायाँ हातले चाहिँ घुँडालाई समातेर त्यसपछि पछाडि हातलाई समात्न खोजौँ। आफ्नो पुरै शरीर बायाँतर्फै ढल्काएर त्यहाँ ट्विस्ट भएको या तनाव भएको महसुस गरौँ। मलासनाले हाम्रो एकाग्रतालाई बढाउँछ, तिघ्रा हिपलाई तन्काउँछ, हिपमा भएको तनावलाई पनि सहज बनाउँछ। यसमै बसिराखौँ एकछिन। यसपछि अब बिस्तारै हात छोडौँ। अब फेरि मलासनमा आएर त्यसपछि बायाँ हातलाई चाहिँ म्याटमा हालेर दायाँ हातलाई माथि, आफ्नो कुमले दायाँतर्फै लगाउँ। दायाँ हातलाई ढाडको पछाडि अनि बायाँ हातले दायाँ हातलाई समात्न खोजौँ। आफ्नो पुरै शरीर दायाँतर्फ नै फर्काउन खोजौँ मलासनमा बसेर। मलासनले पनि हाम्रो हिपलाई खोलिदिन्छ र त्यसले गर्दाखेरि हाम्रो हिपमा भएको तनाव पनि घट्दै जान्छ र त्यति दुखाइ पनि हुँदैन। यसले हाम्रो एकाग्रतालाई बढाइरहेको हुन्छ। सामान्य सास लिँदै सामान्य सास छोड्दै मलासनमा बसिराखौँ। दुईटा हात छोडेर त्यसपछि आएर म्याटमा बसौँ।
र ठाडको बलमा पल्ट्यौँ। त्यसपछि दुईटै खुट्टालाई आफ्नो शरीरतर्फ ल्याउने र हात चाहिँ घुँडाको बिचतर्फबाट सकेसम्म पाइतालालाई छुन खोज्यौँ। सकिँदैन भने तलपट्टि छोड पनि भयो, नभए चाहिँ आफ्नो पाइतालालाई समातौँ। घुँडाको बिचमा दूरी कायम गरौँ। सकेसम्म आफ्नो छातीतर्फ ल्याउन खोजौँ। घुँडालाई तानेर आनन्द बालासनमा बसिराखौँ। अब आफ्नो बायाँ खुट्टालाई सिधा बनाऊँ र साइडमा राखौँ, तर दायाँ खुट्टा चाहिँ त्यसरी नै छ। त्यसपछि बायाँ खुट्टालाई आफ्नो त्यसमै ल्याउँ र त्यसपछि दायाँ खुट्टालाई सिधा बनाऊँ। आनन्द बालासनाले तिघ्रा हिपलाई खोल्छ, ढाडको दुखाइलाई कम गरिदिन्छ अनि ह्यामस्ट्रिङलाई नै तन्काउँछ। दुईटै खुट्टालाई सिधा गरेर भुइँमा हालौँ अनि आफ्नो दायाँ खुट्टालाई मात्र समातेर छातीतर्फ अनि आफ्नो बायाँ हातले दायाँ खुट्टालाई बायाँतर्फ लगौँ र दायाँ हात सिधा साइडबाट र आफ्नो टाउको पनि दायाँतर्फै फर्काउँ। सर्व उदारकर्षण। यसले हाम्रो पुरै शरीरलाई तन्काउँछ र महिनावारीमा भएको क्र्याम्पलाई पनि एकदम कम गर्न मद्दत गर्दछ। हाम्रो पुरै शरीर तन्किरहेको हुन्छ, हिप पनि तन्किरहेको छ। सामान्य सास लिइरहेछौँ। अब आफ्नो दायाँ खुट्टा भुइँमा हालौँ र बायाँ खुट्टालाई घुँडालाई आफ्नो छातीतर्फ तानौँ। त्यसपछि आफ्नो दायाँ हातले बायाँ खुट्टालाई दायाँतर्फ लगेर राखौँ। त्यसपछि आफ्नो बायाँ हात चाहिँ भुइँमा, आफ्नो बायाँ कान र बायाँ कुम चाहिँ म्याटमा हुनु पर्यो, खुट्टा तल नभए पनि। सभा उदारकर्षणले हाम्रो महिनावारीमा भएको दुखाइलाई चाहिँ एकदमै कम गरिदिन्छ। यो आसना चाहिँ एकदमै सहयोगी हुन्छ जब चाहिँ हाम्रो दुखाइले हामीलाई पीडित बनाइरहेको हुन्छ। सामान्य सास लिइराखौँ र दुईटै खुट्टा सिधा अगाडि गरेर अब हामी सवासनाको लागि तयार हुन्छौँ। दुईटै हत्केला माथि फर्काएर आँखा बन्द गरेर हामी सामान्य सास लिँदै हामीले पुरै ध्यान सामान्य सासमा राख्छौँ। सवासनाले हाम्रो मस्तिष्कलाई शान्त गरिदिन्छ। त्यसले गर्दा 1 मिनटसम्म आँखा बन्द गरेर नसुतौँ, तर आफ्नो ध्यान चाहिँ सासमा राखौँ। बिस्तारै आफ्नो खुट्टाको औँलाहरू, हातको औँलाहरूलाई हल्लाउँ। दुईटै हात टाउको माथि र आफ्नो पुरै शरीरलाई तन्काउँ। बायाँतर्फ पल्ट्यौँ। एकछिन यहाँ बसिराखौँ। त्यसपछि आफ्नो दायाँ हातको सहायताले माथि आऊँ। सकिन्छ भने वज्रासनमा बसौँ, नभए सुखासन पनि सजिलो छ। अब हामी गहिरो सास लिने र गहिरो सास छोड्ने प्रक्रिया गर्छौँ। आफ्नो दायाँ हात
पेटमा र बायाँ हात चाहिँ पछाडि घाडमा। सास लिँदाखेरि चाहिँ पेटलाई सकेसम्म फुलाउँ अनि सास छोड्दाखेरि पेटलाई सकेसम्म भित्रसम्म लग्न खोजौँ। हामी पेटबाट सास लिने अनि पेटबाटै सास फाल्न प्रक्रिया गर्दैछौँ। हामी यो 10 पटक गरिरहेछौँ। सास लामो लिने, पेटलाई फुलाउने सकेसम्म अनि सास लामो फाल्ने, पेटलाई भित्रसम्म। यो गहिरो सास लिने र गहिरो सास फाल्ने हामीले डायफ्राम पेटबाट गर्दाखेरि हाम्रो मस्तिष्क शान्त हुन्छ र महिनावारीमा भएको दुखाइ पनि एकदमै कम गरिदिन्छ। पुरै ध्यान हाम्रो सास लिने अनि सास छोड्नमा लगाउँ। सास लिँदाखेरि पेटलाई अगाडिसम्म फुलाउन खोजौँ, सकेसम्म ठुलो फुलाउँ। त्यसपछि सास फाल्दाखेरि भित्रसम्म। अब यसपछि हामी भ्रामरी गर्छौँ। आफ्नो हातले कानलाई बन्द गर्ने, नाकबाट सास लिने अनि मुखबाट फाल्दाखेरि चाहिँ मौरी जस्तो हम गर्छौँ। अब हामी 5 चोटि गर्छौँ। लामो सास लियौँ, लामो सास, लामो सास, लामो सास, अब हात छोडेर तल दुईटै हातलाई रगडेर तातो बनाउन खोजौँ। पहिला आफ्नो तातो हात आँखामा र आफ्नो अनुहारमा पनि मलौँ। हात आँखामा हालेर खोलौँ अनि बिस्तारै हातलाई अगाडि गरेर हातको दर्शन। धन्यवाद।